दर्शकबिन, माया सभ्यताका बारेमा धेरै तथ्यहरू अथवा मिथहरू रहेका छन्। त्यसमध्येमा पहिलो, मायासुरको दक्षिण अमेरिकाको प्राचीन माया सभ्यताको जनक मानिन्छ। यस्तो मानिन्छ कि जुन विलक्षण अलौकिक प्रतिभा माया दानवसँग थियो, त्यही सभ्यताका मानिसहरूसँग थियो। अर्को तथ्य रहेको छ, अमेरिकन इतिहासकारहरू मान्ने गर्दछन् कि जुन आर्यहरूले अमेरिका महाद्वीपमा सबैभन्दा पहिले गएर एउटा बस्ती निर्माण गरेका थिए। अमेरिकामा रेड इन्डियन त्यहाँका आदि निवासी र मूल निवासी मानिन्छन् र हिन्दू संस्कृति आज पनि त्यहाँ हजारौँ वर्षदेखि अथवा हजारौँ वर्ष पहिलेदेखि त्यो कुरा त्यहाँ पुगिसकेको थियो र पुगिसकेर त्यहाँ त्यसलाई एकदमै अनुसरण गरिन्छ र मानिन्छ कि यो बसाहट महाभारत कालमा नै भएको थियो। अर्को एउटा तथ्य रहेको छ, माया सभ्यताको पञ्चाङ्ग 3114 ईसा पूर्व सुरु भएको थियो र यो क्यालेन्डरमा हरेक 394 वर्षपछि बाकतुन नामक एउटा कालको अन्त्य हुन्छ र 21 डिसेम्बर 2012 मा त्यो क्यालेन्डरको 13औं बाकतुन जुन एउटा समाप्त भएको छ। हालाकि माया सभ्यताको बारेमा भनिन्छ कि यो सभ्यता जुन अहिलेसम्मको प्राचीन सभ्यता सिन्धु घाटीको सभ्यता छ र त्यो बाहेक मिश्रको सभ्यता छ, त्यो दुवै जस्तै यो पनि रहस्यमय सभ्यता हो जो आफूभित्र धेरै नसुल्झेका अल्झिराखेका रहस्यहरूलाई समेटेको छ। अर्को सभ्यता अनुसारको एउटा तर्क रहेको छ कि माया सभ्यताका जुन निर्माणमा ढाँचाहरूको जुन एउटा आकार देखिन्छ, त्यसमा उनको बनावट सूरज यानि कि सूर्य देवताको अस्त र उनको उदयलाई मध्यनजर राखेर बनाएको छ। यसमा जति पनि ढाँचाहरू बनाएका छन्, यी सबैको सङ्ख्यामा 20 को प्रयोग एकदम धेरै गरिएको छ। त्यो समयमा क्यालेन्डरमा धेरै प्रयोग हुने गर्दथ्यो। माया क्यालेन्डरमा पनि 20 अङ्क एकदम प्रयोग भएको छ। युनिभर्सिटी अफ एरिजोनाका आर्कियोलोजिस्ट ताकेसी इनोमाताले बताएका छन् कि हामीसँग कुनै पनि यसको प्रमाण अथवा लिखित रूपमा दस्तावेज छैन, तर पनि 20 अङ्कको आधारमा यसलाई यो पुरै ढाँचाहरूलाई बनाएको हो भन्ने कुरा गणना गर्दाखेरि यसको अनुमानित होइन, प्रमाणित नै हो भन्ने कुरा उहाँले गर्नुभएको छ। अर्को तथ्य रहेको छ, माया सभ्यतासँग एउटा धेरै ठुलो एउटा लामो अवधिसम्मको क्यालेन्डर थियो, जसलाई माया लङ काउन्ट क्यालेन्डर जुन भन्ने गरिन्छ, जसमा आजको होइन सदियौँसम्मको कुरा गरिएको छ। यसै क्यालेन्डर अनुसार 2012 मा धरतीमा एउटा विनाश हुन्छ भन्ने खालको भविष्यवाणी गरिएको थियो। अर्को तर्क रहेको छ, छोटो अवधिको लागि माया सभ्यतासँग एउटा जल्किन क्यालेन्डर थियो। जल्किन क्यालेन्डर जसमा 260 दिनको हिसाबले बनाएको थियो, यानि एउटा वर्षलाई 260 दिनको लागि बनाएको थियो। हुन त 365 दिनको एउटा वार्षिक हामीले नयाँ वर्षको आगमन गर्छौँ अथवा पुरानो वर्षलाई बिदाई गर्छौँ, तर त्यो जुन कुरा गरिराखेका छौँ त्यो जल्किन क्यालेन्डर, जसमा 260 दिनको हिसाबले बनाएको थियो र यो सांस्कृतिक र पारम्परिक पर्वहरूको लागि, त्यसलाई मनाउनका लागि बनाएको थियो। अर्को तर्क रहेको छ हाब क्यालेन्डर भनेको 365 दिनको लागि बनाएको थियो। यो क्यालेन्डर सूरजको चारैतिर एउटा परिक्रमा गर्दा धरतीले त्यो आधारमा यो क्यालेन्डर यानि कि हाब क्यालेन्डरको निर्माण गरेका थिए। अन्तिम तर्क रहेको छ
इतिहासकार ताकेसी इनोमाताद्वारा खोजिएका केही ढाँचाहरूको आकृति र बनावटको तरिका एक जस्तै छ। एउटाको अर्कोसँग एकदम मिल्ने यो ढाँचा रहेको छ। यो पूर्वबाट पश्चिम दिशा तर्फ बनाइएका छन्। यसमाथि 20 साना साना प्लेटफर्महरू बनाइएको छ। ताकेसीले बताएका छन् कि हरेक ढाँचा 20 साना साना प्लेटफर्म्स बनाउनुको अर्थ यो थियो कि त्यो समयमा मानिसहरूले यो अङ्कमा विश्वास गर्थे, अर्थात् यसको गणना पद्धतिमा 20 को अङ्क महत्त्वपूर्ण थियो र सबै ढाँचा एक सठिक लाइनमा एक वेमा बनाएका थिए। ताकेसीले बताएका छन् कि यो ढाँचाको मध्येमा केही ठुला ढाँचाहरू पनि छन् जो धार्मिक कार्यक्रमहरूको लागि बनाइएको थियो। त्यस कारणले गर्दाखेरि जोल्किन क्यालेन्डरको कुनै पुरानो फर्मेट जुन कि त्यहाँ त्यो ढाँचाको लागि प्रयोग गर्दै आइराखेका थिए, यी सबै ढाँचाहरूको अध्ययन गर्दाखेरि थाहा हुन्छ कि प्राचीन मध्य अमेरिकामा सभ्यताहरू कसरी विकसित भए र यिनी एरियामा यो क्षेत्रमा माया सभ्यताको साथसाथ जुन अल्मेक का मानिसहरू पनि रहने गर्दथे। अल्मेक यानि कि ढुङ्गाका जुन टाउको अथवा पिरामिड बनाउने काम गर्दथे। यी पिरामिडलाई 100 देखि 100 फिट को हाइटमा राखिन्थ्यो। तर यसै पिरामिड बाट काम गर्दाखेरि जङ्गलको बीच मा यो काम गर्नु पर्दथ्यो। हुन त यो मुस्किल काम थियो, तर त्यो बेलामा यो ढाँचा बनाउँदाखेरि यो बिस्तारै त्यो कुराहरू नष्ट हुँदै गए। त्यस कारणले गर्दाखेरि आज पुरातत्वविदहरूको साथमा माया र अल्मेक सभ्यताको बारेमा धेरै जानकारीहरू छैनन्, किनकि तिनी बिस्तारै हराउँदै गए र तिनी लुप्त हुँदै गए। धन्यवाद साथीहरू। माया शासन यानि कि माया सभ्यतामा शासन व्यवस्था कस्तो थियो, आउनुहोस् यसको बारेमा कुरा गरौँ। माया शासन व्यवस्थाको कुनै पनि विशेष जानकारी त प्राप्त भएको छैन, तर यस्तो मानिन्छ कि माया शासक सामान्यतया पुरुष वर्ग हुने गर्दथे। कहिलेकाहीँ रानीहरूले पनि शासन गरेको अवस्था भेटिन्छ। राजाको पदको लागि एउटा पैतृक रूपमा त्यो जान्थ्यो, जसको मृत्युपछि उसको छोरा त्यो सिंहासनमा बस्ने गर्दथ्यो। राजा को एकदमै बहादुर हुनु एकदमै आवश्यक थियो। यो जरुरी पनि थियो। एक बहादुर राजाले नै साम्राज्यको विस्तार एवं उसको सुरक्षा गर्न सक्दछ भन्ने एउटा मान्यता पनि छ। राजाको जुन एउटा गद्दी छ, त्यो गद्दीमा बस्ने बेला उसलाई देवताहरूलाई प्रसन्न गर्नका लागि केही उद्देश्यका साथ मानव बलि दिनुपर्छ भन्ने पनि मान्यता माया शासनमा थियो। राजा, अभिजात वर्ग एवं पुरोहितहरूले यस केही कुराहरू यसमा जोडेका थिए, जसले गर्दाखेरि त्यसको सहयोगले यो शासन चल्ने गर्दथ्यो। राजा भव्य महलमा रहने गर्दथ्यो भने उसको सेवाको लागि ठुलो सङ्ख्यामा दास एवं दासीहरू हुने गर्दथे। माया सभ्यतामा क्यालेन्डर, जो कि आज पनि त्यत्तिकै चर्चामा बनेको छ, त्यसको बारेमा कुरा गर्न जाँदा माया सभ्यताले एउटा क्यालेन्डरको निर्माण गरेको थियो, जसमा विभिन्न धार्मिक त्योहारहरू र खगोलीय घटनाहरूको वर्णन गरेको पाइन्छ। यसलाई माया सभ्यताको क्यालेन्डर भन्ने गरिन्छ। तर धेरै जसोलाई थाहा नहुन सक्छ। माया सभ्यताको क्यालेन्डरमा यो एकवटा कुरा जुन भविष्यवाणी मानिन्छ, त्यो भविष्यवाणी गरिएको थियो 2012 को लागि कि दुनियाँ समाप्त हुन्छ। हुन त यो भविष्यवाणी
पछि गएर गलत प्रमाणित भयो, त्यो कुरालाई लिएर माया सभ्यता चर्चामा आएको थियो। दर्शकवृन्द, अब हामी प्रोग्रामको अन्तिम आइसकेका छौँ। त्यसले गर्दाखेरि माया सभ्यताको अन्त्य कसरी भयो त्यो कुराको लागि हामीले कुरा गर्नुपर्ने हुन्छ ब्लू होलको बारेमा। यो ब्लू होल के हो? एउटा गोलाकार गुफा हो जो कि समुद्रमा बनेको छ। यो 318 मिटर को एरियामा फैलिएको छ भने यसको गहिराई 125 मिटर जति छ। यो समुद्री गुफाको स्कुबा डाइभिङको लागि दुनियाँको एकदमै सर्वोत्तम स्थानहरूमा एउटा मानिएको छ। यसै कारण यहाँ दुनियाँभरिबाट पर्यटकहरू आउने गर्दछन्। यो मध्य अमेरिकी देश बेलिजमा छ। ब्रिटिस स्कुबा डाइभर र लेखक नेड मिडलटनले यस जग्गाको नामाकरण ग्रेट ब्लू होल दिएका छन्। डिस्कभरी च्यानलले यसलाई दुनियाँको सबैभन्दा जो एउटा सुन्दर स्थानको रूपमा मानेको छ। अब कुरा गरौँ ब्लू होलको माया सभ्यतासँग कनेक्सन कसरी हुन जान्छ। केही साल अगाडि शोधकर्ताहरूले बेलिजको प्रसिद्ध ब्लू होल र उसको आसपासका खनिजहरूको विश्लेषण गरेका थिए, जसको आधारमा उनीहरूले भनेका थिए कि 800 देखि 900 ईस्वीको मध्यमा एउटा यहाँ ठुलो अकाल परेको थियो। यानि कि जमिनमा एकदम सुक्खा परेको थियो। उसी कारणले गर्दाखेरि त्यही कारण बन्यो माया सभ्यताको विनाश। हुन त लाइफ साइन्सको रिपोर्ट अनुसार यो अकाल, यो सुक्खा 6औं शताब्दीदेखि लिएर 10औं शताब्दीसम्म परेको थियो, जो कि माया सभ्यताको अन्त्यको कारण बनेको थियो। साथीहरू, माया सभ्यतालाई कलात्मक विकासको स्वर्ण युग पनि मानिन्छ। माया सभ्यताका मानिसहरू कला, गणित, वास्तुशास्त्र, ज्योतिष र लेखन आदिमा यो क्षेत्रभित्रमा धेरै निपुण थिए। उनीहरूको कलात्मक विकासको स्वर्ण युग पनि यसलाई मानिन्छ। यस दौरान खेती र सहरीकरणको विकास भएको थियो। यो सभ्यताको सबैभन्दा उल्लेखनीय जुन एउटा हामीले बिल्डिङ यसलाई मान्न सक्छौँ, पिरामिड थिए। पिरामिडको जुन मेन उनीहरूले नै यसको आविष्कार गरेका थिए र उनीहरूले यसलाई धार्मिक केन्द्रको रूपमा निर्माण गराएका थिए, जसलाई माया पिरामिड भनिन्छ। यस्तो मानिन्छ कि मेक्सिकोमा अवस्थित चिचेन इट्जाको माया सभ्यताद्वारा यसलाई बनाइएको थियो, जसलाई माया सभ्यता एउटा ठुलो एकदमै ठुलो सहरको रूपमा यसलाई मान्दथे भने अहिले यो युनेस्कोले विश्व धरोहरको रूपमा यसका स्थलहरूलाई सामेल गरेको छ। चिचेन इट्जामा आकर्षणका केन्द्रहरूमध्येमा पिरामिड एक स्टिल मानिन्छ। धेरै अगाडि पर्यटक यसमाथि चढ्ने गर्दथे, यस पिरामिडमाथि, तर पछि यसमाथि प्रतिबन्ध लगाइयो र आजभोलि यहाँ 42 मिटर को हाइट नोहच मूल को एकमात्र यस्तो पिरामिड हो जसमाथि पर्यटकको चढ्ने अथवा पर्यटकहरूले त्यो माथि जान अनुमति पाएका छन्। साथीहरू, हाम्रो लागि माया सभ्यताको इतिहास र यसको बारेमा बुझ्न किन आवश्यक छ, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ। साथीहरू, माया सभ्यताको बारेमा धेरै मानिसहरूले यस बारेमा सुनिसकेका अथवा पढिसकेका छन्। यो एउटा प्राचीन सभ्यता जसको बारेमा वैज्ञानिकहरूले धेरै वर्षौँदेखि यो अध्ययन गर्दैछन् कि यो सभ्यता कसरी समाप्त भयो, तर यसको पछाडिको कुनै पनि सठिक एउटा तर्क अथवा कुनै पनि एउटा जवाफ भेटिएको छैन।
आउनुस् आजको यस भिडियोमा हामी माया सभ्यताको इतिहासदेखि यसका केही कुराहरू अध्ययन गरौँ। साथीहरू, यो माया सभ्यता मेक्सिकोको एउटा महत्त्वपूर्ण सभ्यता मानिन्छ। हुन त अमेरिकाको प्राचीन माया सभ्यता ग्वाटेमाला, मेक्सिको, होन्डुरास तथा युकाटस प्रायद्वीपमा स्थापित थियो। माया सभ्यता मेक्सिकोको एउटा महत्त्वपूर्ण सभ्यता मानिन्छ। यस सभ्यताको सुरुवात 1500 ईस्वी पूर्वमा भएको थियो। यो सभ्यता 300 ईस्वी देखि लिएर 900 ईस्वी को बीचमा आफ्नो प्रगतिको शिखर अथवा चरममा थियो। यो सभ्यताको महत्त्वपूर्ण केन्द्र मेक्सिको, ग्वाटेमाला, होन्डुरास र अल साल्वाडोरमा थियो। यो एउटा कृषिमा आधारित सभ्यता थियो। यस सभ्यताको अन्त्य 16वीं शताब्दी यानि कि 16औं शताब्दीमा भएको मानिन्छ, तर यसको पतन 11औं शताब्दीदेखि सुरु भइसकेको कुरा पनि यहाँ हामीले अध्ययन गर्न सक्छौँ।